मेरो रोटी हरायो कसले लग्यो पठानले लग्यो थियो ब्राउन कलरको थियो मेरो रोटी ब्राउन कलरको थियो त्यसैले त तिमीले उठाएर लग्यो कपलकै खायो कपलकै खायो सुमनको आलु हरायो सुमनको आलु हरायो सुन सुन है काट्यो सुमनको आलु हरायो कसले लग्यो रोस्टनी राइनी रोटी नै चाहिने रोस्टनी राइनी लाइभमा जाँदाखेरि मजाले सुन्न पाउने खाना पनि खुसी नेपाली पनि खुसी सबलाई चाहिने तिमीले खायो रोटी नेपालीले खायो जोगाएर राख सुमन धोतिमीले खाला इन्डोनेसियाले खाला फिलिपिनले खाला त्यो आलुको कुनै काम छैन खाँदाखेरि टेस्ट आउँदैन खाँदाखेरि टेस्ट आउँदैन खाडीमा सागसब्जी महँगो छ पनि हुन्छ खेरा रोस्टनी राइनी सागसब्जी महँगो छ त्यो त हेर आलु त्यसैले मैले त्यो आलु आलु देखेँ। जोगाएर राख त्यही आलु सस्तो छ त्यही आलु सस्तो छ बोकेर राख्नु पर्यो त झोलामा बोकेर राख्छु बनाएर कपलका खानु छ यो बेलुका रोटीसँग बनाएर खानु छ सुमन नाति कपलका खानु छ मेरो आलु सानो छ मेरो आलु सानो छ रोस्टनी राइनी आलु सानो खाने बानी भइसकेछ आजकल त किन म पनि पहिला त बोका त थिइनँ सोझै नै थिएँ सोझै नै बानी बजेलो मेरो सबले डबल ट्याप गर्नु सबले डबल ट्याप ट्याग बजाउनु सबले डबल ट्याप सबले भोलिको मेरो यहाँ आउँदैछ कन्टेन्ट नाची सुन भोलिको कन्टेन्ट सुन खै मेरो नाम पनि मिल्दैन यस्तो यार भोलि सुन भोलिको कन्टेन्ट यहाँ आउँदैछ सबले डबल ट्याप गाइस सबले डबल ट्याप सबले डबल ट्याप गर्नु त सबले डबल ट्याप के भन्यो काले केटाले के भन्यो काले केटाले काले केटाको आवाज सुनेपछि सिरानीले घोच्यो मलाई बिस्ताराले बोल्यो सिरानीले घोच्यो मलाई बिस्ताराले बोल्यो कता बोल्यो माथि पोल्यो कि तल पोल्यो बिस्ताराले पोल्यो सिरानीले घोच्यो यो पारा भोलिको कन्टेन्ट हो गाइस सबै भन्दिनँ ल भरे सबै